नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। भैरहवा स्थित गौतम बुद्ध विमानस्थलबाट हालसम्म 8वटा अन्तर्राष्ट्रिय उडान सम्पन्न। जजिरा एयरलाइन्सले मात्रै हप्ताको 3वटा उडान भर्दै। नीति तथा कार्यक्रम ल्याउने तयारीमा लुम्बिनी प्रदेश। बजेटमा समावेश गर्नुपर्ने कार्यक्रमबारे सांसद र प्रदेश योजना आयोग बीच छलफल। रासायनिक मल अभावका कारण दाङसहित देशभर रोपाइँ प्रभावित। समयमा रोपाइँ नभए उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित। र फोहोर व्यवस्थापनको चुनौती पार गर्न नसकेको काठमाडौँ महानगरपालिकामा वडाहरूको सक्रियता। वडा नम्बर 16 को फोहोर उठाउन थालियो। आजको प्रदेश समाचार सुरु गरौँ भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरलाइन्सले गरेको समाचारबाट। 2079 जेठ 2 गते बुद्ध जयन्तीको दिनबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भयो। यो विमानस्थलबाट औपचारिक रूपमा व्यावसायिक उडान सुरु गरेको जजिरा एयरलाइन्सले हालसम्म 8वटा उडान भरेको छ। एक रिपोर्ट। जजिरा एयरलाइन्सको एयरबस 320 निओ विमानले हप्तामा 3 दिन नियमित रूपमा भैरवाका लागि उडान भर्दै आएको छ। सुरुदेखि सोमबार, बुधबार र शुक्रबार उडान भर्दै आएको जजिराले जुन 1 देखि भने शुक्रबारको सट्टा शनिबार उडान भर्ने अनुमति ल्याएको छ। जेठ 2 गतेबाट व्यावसायिक उडान सुरु गरेको जजिराले हालसम्म भैरवाबाट 900 बढी श्रमिक कुवेत लगेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख गोविन्द प्रसाद दाहालले जानकारी दिए। जेठ 2 गते हाम्रो सर्वप्रथम यहाँ यो विमानस्थलमा फ्लाइट गर्ने एउटा जजिरा एयर तपाईँको कुवेतको जजिरा एयरले सञ्चालन गर्दैछ र हालसम्म तपाईँको जेठ 2 गतेदेखि हिजोका 17 गतेसम्ममा जेठ 17 गतेसम्ममा 8वटा फ्लाइट उसले गरिसकेको छ। हप्ताको 3वटा फ्लाइट कार्यक्रम राखेको छ तालिका र त्यसमा लगभग 1500 जना यात्रुहरू आएको र गएको अवस्था पनि छ। जजिरा एयरलाइन्सको काठमाडौँ कुवेतको भन्दा भैरवा कुवेत बीचको हवाई भाडा सस्तो छ। जजिरा एयरलाइन्सका नेपाल स्थित व्यवस्थापक अमित नागरथले कुवेत भैरवा बीच हवाई उडान सञ्चालन भएदेखि नै राम्रोसँग सञ्चालनमा आएको बताउँदै भैरवा कुवेत व्यावसायिक उडानबाट जजिरा पूर्ण रूपमा सन्तुष्ट रहेको उल्लेख गरे। काठमाडौँ कुवेतको भन्दा भैरवा कुवेत हवाई भाडा प्रति यात्रु करिब 8,000 रुपैयाँले सस्तो परेको उनले बताए। भैरवामा हवाई उडान सञ्चालन गरे बापत नेपाल सरकारले हाम्रो एयरलाइन्सलाई दिएको विशेष सहुलियत हामीले यात्रुलाई दिएका छौं, उनले भने। फेयर डिफरेंस है जिसकी आप बात कर रहे हैं, जो काठमांडू कुवैत और भैरवा कुवैत में बहुत सब्सटेंशियल डिफरेंस है। तकरीबन अगर बोला जाए, अगर आप फिगर्स कोट नहीं करेंगे तो तकरीबन 8,000 एनपीआर के करीब का डिफरेंस है एज एन अप्रोक्सीमेट। भैरवाबाट अन्तर्राष्ट्रिय उडान सुरु भएपछि भैरवा तथा लुम्बिनी क्षेत्रका पर्यटन व्यवसायी पनि खुसी भएका छन्। ट्राभल व्यवसायी हरि पौडेलले जजिराको व्यावसायिक उडानले लुम्बिनी क्षेत्रको पर्यटन व्यवसाय प्रवर्धनमा टेवा पुगेको बताए। भैरवा गौतम बुद्ध विमानस्थलबाट जजिरा एयरले नियमित उडान सुरु गरेको छ। यसबाट भैरवाको पर्यटन क्षेत्र त अगाडि वर्ष नै समग्र देशकै पर्यटन क्षेत्रमा पनि यसले ठुलो सघाउ पुर्याउँछ। सरकारले दिएको छुट सुविधा अनुरूप जजिरा एयरलाइन्सले विमानस्थलको एकपटक प्रयोग गरे बापत विमानस्थललाई बुझाउनु पर्ने 2,25,000 रुपैयाँको शुल्क छुट पाएको छ। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। अब बागमती प्रदेशको चितवन स्थित बाँदरमुढे घटना भएको 17 वर्ष पूरा भएको प्रसङ्ग। चितवनको बाँदरमुढे घटना भएको आज 17 वर्ष पूरा भएको छ। माडीवासीका लागि आजको दिन कालो दिनका रूपमा इतिहासको पानामा दर्ज भएको छ। 17 वर्ष अघि भएको बाँदरमुढे बम विस्फोटको घटनाका घाइतेहरूको पीडा
अहिले पनि बल्झँदो छ। पीडितले अझैसम्म राज्य भएको महसुस गर्न पाएका छैनन्। तत्कालीन विद्रोही माओवादीले 23 जेठ 2062मा माडीको बादरबुडे खोलामा थापेको एम्बुसमा परि 42 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा अधिकांश माडीका स्थायी बासिन्दा थिए। नेपाली सेनाका 3 जवानले पनि उक्त घटनामा वीरगति प्राप्त गरेका थिए। विद्रोही माओवादीका कमान्डर स्वयं प्रचण्ड 2 पटक प्रधानमन्त्री भइसक्दा पनि पीडितले राहत महसुस गर्न पाएका छैनन्। विस्फोटमा एउटा घरका 3 जनासम्म परेका थिए। 150 यात्रु बोकेर माडीको बगैबाट भरतपुरतर्फ आउँदै गरेको ना 1 ख 3245 नम्बरको यात्रुवाहक बसमा माओवादीले बम विस्फोट गराउँदा घटनास्थलमा 39 र उपचारका क्रममा 3 जनाको मृत्यु भएको थियो। सामान्य घाइते भई घरमा उपचार गराएका घाइतेको रेकर्ड बाहेक 75 जना घाइते भएका थिए। मृतकहरूको सम्झनामा आज घटनास्थलमा स्मृति कार्यक्रमको आयोजना गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम र बजेटबारे भएको छलफल सम्बन्धी समाचार। लुम्बिनी प्रदेश सरकारको योजना आयोगले नीति तथा कार्यक्रमदेखि बजेटसम्मका तयारी थालेको छ। प्रदेशसभा सदस्यहरूले आफ्ना योजनाहरू राख्न माग गरेका छन्। सोमबार रिपोर्टर्स क्लब लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको साक्षात्कारमा प्रदेशसभा सदस्यहरू र योजना आयोगका उपाध्यक्षले बजेट र कार्यक्रमबारे आफ्नो आफ्नो धारणा राखेका छन्। एक रिपोर्ट। प्रदेश सांसद कमल प्रसाद श्रेष्ठले साधारण तर्फको खर्च घटाउने र पुँजीगत तर्फको खर्च बढाउने गरी बजेट ल्याउनु पर्ने बताएका छन्। लोकप्रियता हासिल गर्ने गरी बजेट ल्याउन नहुने बताउँदै ठूलो आकारको बजेट कार्यान्वयन नहुने भएकाले प्रदेशको समृद्धि हुने गरी खर्च हुने खालको बजेट ल्याउनु पर्ने उनको तर्क छ। हाम्रो लुम्बिनी छ मात्रै भनेका छन्। त्यसकारण लुम्बिनीमा पर्यटकहरूलाई बसाल्ने 1 दिन 2 दिन धेरै दिनसम्म बसाल्ने हाम्रो योजना खै योजना हुनु पर्यो। त्यस्तै पाहाडका कुनै शीतल ठाउँमा यो गर्मीमा भक्त परेका मान्छेहरूलाई रमणीय ठाउँमा लाने हाम्रो योजना हुनुपर्छ। निकुहुरी खेला एउटा मन्दिर एउटा बाइकको थान एउटा पुरानो भनेर पैसा हालेर हुँदैन। त्यस कारण त्यो किसिमको नीति बन्नुपर्छ। त्यसो हो भने बल्ल पर्यटनहरू आउँछ, पर्यटकहरू आउँछ। प्रदेश सांसद भोमेश्वर चौधरीले उपलब्धिमूलक बजेट बनाउनु पर्ने बताउँछन्। उनले उत्पादन बढाउने गरी बजेट ल्याउनु पर्ने र विदेशी आयातलाई घटाउनु पर्ने र निर्यातलाई बढाउन सक्ने खालको बजेट आवश्यक रहेको बताए। यो नीति तथा कार्यक्रम जुन आउने गर्दाखेरि त्यहाँ उसले सरकारले प्राथमिकता पनि तोकेको। प्राथमिकता तोक्ने क्रममा त्यहाँ अलिकति समस्या के देखियो भने हाम्रो देशमै अहिले बजेटको आर्थिक सङ्कट पर्न लागेको छ। लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीले प्रदेशको बजेट 37 अर्बभन्दा माथिको नबनाउने बताएका छन्। 35 अर्ब रकम प्रदेशमै भएको र त्यसलाई केही बढाएर लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2079-80 को लागि बजेट 37 अर्बसम्मको बनाइने उनको भनाइ छ। नयाँ प्रणाली सुरु गरिएकाले अब निवेदनको आधारमा मात्र सांसद नेताहरूको भनाइको भरमा बजेट नपाइने उनको भनाइ छ। कृषि विकासमा हामी सम्झौता गर्ने पक्षमा छ। तर पनि हामी प्रदेशमा बसिरहेको हुँदा बालले जिल्लाका शिक्षालाई हामी यसलाई आधुनिकरण गर्ने आइसिटीलाई अनिवार्य धेरै ठाउँमा सञ्चालन गर्ने सबै भन्न सकौँला। आइसिटी भनेको कम्प्युटर सिक्ने केटाकेटीहरूको स्थितिलाई अलिक विस्तृत गराउने तयारीमा हामी छौँ। परम्परावादी र पुरानो शैलीको बजेट नल्याउन प्रदेश सरकारलाई सुझाव समेत दिइएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले केन्द्रको बजेटको आधारमा प्रदेशको बजेट आउने र समयमा खर्च नहुँदा विकासका कामहरू नहुने र बजेट हिनामिना हुने गरेकाले यसप्रति समयमै सचेत बन्न सुझाव दिएका थिए। प्राइम टाइम्स टेलिभिजनका लागि बुटवलबाट प्रदीप आचार्यको रिपोर्ट। अबको क्रममा धरान उपमहानगरपालिकामा 40 फिटको बुद्धको प्रतिमा अनावरण गरिएको समाचार। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम घापुङले बुद्धको उपदेश, शिक्षा र ज्ञानले विश्वलाई प्रभाव पारेको बताएका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 4 छोटी
मोरङ स्थित 40 फिटको बुद्धको प्रतिमा अनावरण समारोहलाई आइतबार सम्बोधन गर्दै प्रमुख खापुङले पहिले बुद्धलाई लाइट अफ एसिया भनिँदै आएकोमा अहिले आएर लाइट अफ वर्ल्ड भनेर संसारले स्वीकार्न थालेको बताए। धरान 4 को छोटी मोरङमा निर्माण भएको 40 फिटको बुद्धको प्रतिमा धरानको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेश प्रमुखको भनाइ थियो। बिग 1000 बुद्ध भनेर 175 फिट अग्लो बुद्धको प्रतिमा बन्नुले धरानको पर्यटनमा महत्त्वपूर्ण भूमिका हुने प्रमुख खापुङको भनाइ थियो। कार्यक्रममा पूर्व प्रदेश प्रमुख डाक्टर गोविन्द तुङबाङले अहिले विश्व अशान्ति भइरहेको बेलामा बुद्धको सन्देश र ज्ञानको अनुसरण गरे शान्ति कायम हुने बताए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब दाङ लगायत देशैभरि मलको अभाव भएको सम्बन्धी समाचार। मानो रोपेर मुरी फलाउने किसानहरूलाई वर्षेनी एउटै समस्याले सताउने गर्छ, त्यो समस्या हो रासायनिक मलको अभाव। धानको रोपाई तथा बिउ राख्ने समय हुँदा समेत दाङ लगायत देशैभरि मलको अभाव देखिएको छ। समयमा मल नपाउँदा समस्यामा परेका किसानहरू समयमा रोपाई गर्न नपाए उत्पादनमा ह्रास आउने भन्दै चिन्तित छन्। एक रिपोर्ट। समयमा रासायनिक मल नपाउँदा दाङ लगायत देशैभरका किसानहरू समस्यामा परेका छन्। किसानले रोपाई गरेका मकैहरू मल राख्नको लागि तयारी छन्, तर युरिया मल बजारमा समयमा नपाउँदा किसानहरू चिन्तित छन्। अहिले सरकारले डिएपी मल मात्र उपलब्ध गराएको छ, त्यो पनि प्रशस्त होइन, किलाको हिसाबले दिएको छ। किलोको हिसाबले दिएका मल खेतबारीमा हाल्नु कि खानु भन्दै किसानहरूले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। किसानहरू मल लिनको लागि तुलसीपुरमा रहेको त्रिसिद्धेश्वरी सहकारीमा दिनहुँ धाउने गर्छन्। जिल्लामा करिब 5 टन डिएपी मल आएको छ, त्यो पनि घुराही, तुलसीपुर र लमहीमा वितरण गर्नुपर्नेछ, जो मागभन्दा एकदम न्यून हो। प्रत्येक वर्ष खेतीपाती गर्ने समयमा मलको अभाव हुँदा किसानहरू आफूले धेरै शास्ति भोग्नु परेको गुनासो गरेका छन्। आक्रोशित किसानहरूले सत्तामा बस्ने नेताहरूले आफ्नो स्वार्थका लागि मात्र काम गरेको भन्दै समयमा मलको सहज व्यवस्था नगरे देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्। किसानले कसरी उबाज्ने, कसरी खेती गर्ने, सत्तामा बस्ने ती ठुला ठालुहरूलाई पनि यिनी किसानले खेती गरेर पालेका छौँ हामीले। अझ उल्टा कर, ठुल्ठुला कर असुलेर हामीले चाहिँ ठुल्ठुला कर्मचारीहरू, सांसदहरू हामी किसानहरूले पाल्ने। किसानहरूलाई खोइ हामीलाई कि हामीलाई यो देशका नेताले यो देशबाट निकाल कि हामीलाई बिखालेर मार, नत्र भने किसानीहरूको मजदुरीहरूको उद्धार हुनुपर्छ। भिडभाड किसानलाई आवश्यकता हुने चिज कि कृषि, अब हामीहरू किनभने कृषिमा निर्भर हुने व्यक्ति हुन्, किसान हुन्। किसानको लागि 2 नम्बरको लागि यति ढुकढाप गर्ने हेर्नुहोस्, बिहानदेखि आएको अझसम्म पाइन्छ, अझसम्म निश्चित छैन। जसले अलिकति फोन गरे उसैलाई रहन्छ। हामी सिधा साधा किसानहरू रहन्छ जस्तो लाग्यो मलाई। दाङमा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले मल वितरण गर्दै आएका छन्, तर अहिले आएको डिएपी मल पर्याप्त नभएको र युरिया मल असारको अन्तिमसम्म आउने कम्पनीले जनाएको छ। डिएपी मात्रै उपलब्ध भएको छ हामीसँग, त्यो पनि पर्याप्त मात्रामा छैन। किसान मल चाहिँ वितरण गरिरहेछौँ, स्थानीय समितिको चाहिँ समन्वयमा पठाइरहेछौँ। डिएपीहरू थोरै मात्रामा आइरहेछ। दाङबाट वितरण गर्नुको लागि 497 मेट्रिक टन डिएपी कहीँ आइसक्यो, धेरै त आइसक्यो, अझै थोरै चाहिँ आउने परिमाणमा बाँकी छ। अहिले मल जिल्लामा मात्र नभई देशभर नै अभाव रहेको छ। जिल्लामा करिब वार्षिक रूपमा युरिया 15,000 मेट्रिक टन र डिएपी 10,000 मेट्रिक टन मल आवश्यक पर्दछ। खपतभन्दा माग धेरै हुनु र रुस र युक्रेनको युद्धका कारण मल अभाव भएको कृषि सामग्री केन्द्र कम्पनी लिमिटेड शाखा घुराईले जनाएको छ। रुस र युक्रेनको युद्धका कारण चाहिँ रसियाका सबै मुलुकहरूबाट मल निर्यात बन्द भयो। त्यो मल निर्यात बन्द हुँदा बाँकी बचेका विश्वका अरू मुलुकले उत्पादन गरेको मलले नै विश्व बजार धान्नुपर्ने अवस्था आयो। त्यो मूल्य बढ्दा हामीले गरेका टेन्डर स्वीकृत भएको रकमभन्दा पार्टी बजारमा गएर मल खरिद गर्दा मूल्य धेरै बढिसक्दा उनीहरू मल ल्याउन सकेनन्।
मल अभावको समस्या किसानले अहिले मात्र भोगेका छैनन्, यो समस्या हरेक वर्ष भोग्दै आएका छन्। निर्वाचनको समयमा नेताहरूले किसानका समस्या समाधान गर्ने भन्दै मत माग्ने गर्छन्, तर निर्वाचन पश्चात किसानका समस्या जस्ताको तस्तै रहने गरेको छ। तिनै तहको सरकारले रासायनिक मलको समयमै व्यवस्था गरी किसानहरूलाई राहत दिनु जरुरी छ। प्राइम टाइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अब अन्त्यमा राजधानी समेत रहेको बागमती प्रदेशको काठमाडौँ महानगरपालिकामा फोहोर व्यवस्थापनको प्रयास सम्बन्धी समाचार। फोहोर व्यवस्थापनको चुनौती पार लगाउन नसकेको काठमाडौँ महानगरपालिकालाई वडाहरूले सहजीकरण गर्न थालेका छन्। समग्र महानगरको फोहोर फाल्ने ठाउँ नहुँदा 2 हप्तादेखि महानगरको सडक र चोकमा फोहोर थुप्रिएको छ, जसको कारण महानगरको आलोचना पनि भइरहेको छ। सबै फोहोर व्यवस्थापन गर्न समस्या भइरहेका बेला वडा नम्बर 16 मा भने फोहोर उठाउन थालिएको छ। वडाध्यक्ष मुकुन्द रिजालको सक्रियतामा फोहोर उठाउन थालिएको हो। सङ्कलन भएको फोहोर वडा क्षेत्रकै 2-3 वटा ठाउँमा लगेर व्यवस्थापन गर्ने तयारी भइरहेको छ। स्थानीयलाई प्रभाव नपर्ने गरी फोहोर व्यवस्थापन गर्ने सहमति पनि भइसकेको वडाध्यक्ष रिजालले बताए। हाम्रो महानगरपालिकामा मेयर साहबहरूले कमिटी बनाएर अगाडि जानुभएछ। मेयर साहबको अध्यक्षतामा हामीहरू वडाध्यक्षहरू शुद्ध राखेर 5-7 जना कतिजनाको कमिटी बनेको छ। त्यो कमिटीले काम अगाडि बढाइसकेको छ र निश्चित नै चाँडै नै फोहोर उठ्ने प्रतिबद्धता आएको छ। तर मेरो जनताको साथ सहयोग, मेरो यहाँका स्थानीय जनताको साथ र सहयोग र मायाले गर्दा आज फोहोर उठेको हो। म एक्लै चाहेर हुँदैन थियो। मसँग चुनाव लड्नुभएका लक्ष्मीजी, अनि हाम्रो अर्को कलमको सङ्घीय समाजवादको के नाउँ उहाँको गोमालजी, नारायण के गोमालजी लगायतका साथीहरूको कमिटीमा बसी मिटिङ राखेँ र उहाँहरू सबैजनासँग बसेर सल्लाह गरेर व्यवस्थापन यसरी गर्ने भनेर चाहिँ हामीले अहिले अल्पकालीन रूपमा आज तत्काल समस्या समाधान गरौँ भनेर हामीहरूले उपाय लागेका। महानगरमा जनप्रतिनिधि निर्वाचित भएर आउनु अघि नै फोहोर उठ्न छाडेको थियो। नवनिर्वाचित मेयर बालेन्द्र शाहले फोहोरको दीर्घकालीन व्यवस्थाका लागि विभिन्न विकल्पमा छलफल गरिरहेका छन्, तर समाधानको उपाय निस्किएको छैन। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भैरहवा स्थित गौतम बुद्ध विमानस्थलबाट हालसम्म 8 वटा अन्तर्राष्ट्रिय उडान सम्पन्न। जजिरा एयरलाइन्सले मात्रै हप्ताको 3 वटा उडान भर्दै। नीति तथा कार्यक्रम ल्याउने तयारीमा लुम्बिनी प्रदेश। बजेटमा समावेश गर्नुपर्ने कार्यक्रमबारे सांसद र प्रदेश योजना आयोग बीच छलफल। रासायनिक मल अभावको कारण दाङ सहित देशभर रोपाई प्रभावित। समयमा रोपाई नभए उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित। र फोहोर व्यवस्थापनको चुनौती पार गर्न नसकेको काठमाडौँ महानगरपालिकामा वडाहरूको सक्रियता। वडा नम्बर 16 को फोहोर उठाउन थालियो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।